हिजो पेन्ट लाएको अनि यस्तो भइरहेछ हिजो बनाउँथ्यो होला तर अब हिजो बनाउनु भ्याएन कि किन भन्दा चिसो थियो यो मस्त यताउता यो कुनाहरू चाहिँ चिसो हुने रहेछ के होला यो चप्किन्छ कि भनेर यस्तो गरेको तर अब हेरौँ बनाउँछु तर फर्स्ट अफ अल चाहिँ चिया खानु चिया बिन दिन नजाए तब चिया खाए तब दिन जाए हिन्दी सिन्दी केही आउनु भाइ बाल छैन होइन अब हामीले चियामा पहिला पानी हालिन्छ अनि दुध हाल्छु मेरो त स्टाइल यस्तै हो मस्त दुध हाल्छु अब पत्ती चियापत्ती हाल्छु तर चियापत्ती चाहिँ आज मैले लिएर आएको थिएँ कि अघि पत्ती यहाँ हालिन्छ मस्त अलिक खटाइ खाने बानी छ कि फेरि चिया चिनीको डिब्बा चाहिँ छैन तर अब चाहिँ यसपछि हामीले चिनी हालिन्छ यहाँ डिब्बा नभएर यस्तामा एडजस्ट गरेर आयो मस्त यति भएपछि मस्त अब के हुन्छ गत्क चिनी लाग्छ फेरि चिनी नभइकन फेरि मजा आउन्न चिया जसरी सम्बन्धमा विश्वास जरुरी छ त्यसरी हाम्रो चियामा लङसुक मिल्कको जरुरी छ यो भएन नि मजा पनि आउनु थोरै गएको मजा आउनु यहाँ छान्नी खोजिरहेको चिया पाएको तर छान्नी पाकेन भन्नु कहाँ फालेको कहाँ परेको अरे यस्तो छ यहाँ फाइनली गाइज भेटेन कहाँ पऱ्यो थाहा नै भयो नि कहाँ हो यार भेट्दैन त छान्नी कहाँ गयो छान्नी मेरो छान्नी धेरै बेरको मेहनतपछि हामीले छान्नी भेटाउन सफल भएका छौँ चिया यहाँ पाकिरहेछ बलबली अब चाहिँ हामीले मिलाउँछौँ यहाँ नचाहिने कुराहरू हुन्छ ठुल्ठुला सामान हुन्छ यहाँ माथि अनि यहाँ डब्बा हुन्छ डब्बा भयो अनि यहाँ तल फेरि भाँडा हुन्छ अनि तल चक्कुहरू नाइफहरू राख्ने चम्चा राख्ने हुन्छ लेट्स अब हामी चाहिँ सफाइमा लाग्छौँ यता सफाइ गर्न धेरै काम थाहा छ यो सब सफाइ गर्न यो सब सफाइ गर्न खाना बनाएर खाइसकेँ म होइन म रेडी भइरहेको छु यस्तो खपताबुङ आउँछ सबै अब हामी यसलाई टलक्क टल्काउनेछौँ कुना कुनामा पोछा लाउनु पर्यो अब भर्खर त्यो रेडी भयो त्यो त्यसलाई हेर्नु पर्दैन अब यो भुइँमा हेरेर ट्याक्क बिस्तारै सिस्तारै मिलाएर हामी चाहिँ पछि भेट्छौँ है त पोछा लाएर सबै सकेपछि रुम सफा गरेर भ्याएर मस्त यस्तै आनन्दले बसिरहेको यहाँ सबैको सफा गरेर होइन यस्तो क्लिन हान्ने कि यस्तो क्लिन हान्ने कि तपाईँ हेर्न सक्नुहुन्छ हेर्नुहोस् है त मैले रुम क्लिन गरेको के मस्त Oh